नयाँ दिन नयाँ जोश नयाँ कामको खोज चलो भाइ हाइफा. So guys, welcome back to the channel. This is Gabo 43 once again. This is towards the Haifa. Towards the Haifa, okay guys? By train. नयाँ दिन नयाँ जोश नयाँ ब्लग नयाँ कामको खोज चलो भाइ हाइफा. Chalo Haifa. And this is Tel Aviv Levinsky, all in the morning, 8:30. Na choda na mayarlu mero nyano ha ritu yaha badli sakyo kama pako chahina. So guys, stay tuned. Train आयो guys, train आयो. नारिया यो ट्रेनमा चढेर जानु पर्ने रहेछ. I have to go with this train. So people, I'm here in City Hall, Haifa. City Hall को छेउमा छु र आजको यात्रा चाहिँ अलिकति चर्को पर्यो किनभने जाडो अब यहाँनिर एक महिना चाहिँ यहीँ डुल्नु पर्ने भयो मेरो स्थिति. सिटी हलको छेउमा छु र जाडो एकदमै र फेरि पनि 112 को इन्तजारमा छु. बस नम्बर 112 को इन्तजारमा. होप एभ्रिथिङ विल बी फाइन. अझै म कम्प्लिट डेस्टिनेसनमा पुगेको छुइनँ. अब 112 पक्रेर त्यो डेस्टिनेसनमा पुगेर फेरि आज म तेल अभिभ नै फर्किने होला छु गाइस. किनभने अब 1-2 दिनको बादमा मात्रै आउनेछु. सामान 1-2 वटा छोडिराख्ने छु. हाइफा आई लभ इट. किनभने हाइफा पनि मजाको जग्गा छ. यसको बारेमा तपाईँलाई बनाउने छु, देखाउने छु ब्लगमा. र यो चाहिँ हाइफाको सुरुवात मात्रै होला गाइस. वाट इज द टेम्परेचर अफ हाइफा टुडे? Today in Haifa, expect a high of 13 degrees and a low of 9 degrees. 12 degrees Celsius. पानी परिरहेको छ हाइफामा. त्यही सुन्नुभयो होला 80% चाहिँ पानीको छ खेला आज. र सचिनको खेला अब कस्तो हो के हो आई डोन्ट नो. जाडो छ, पानी परिरहेछ. दिस इज हाइफा. दिस इज हाइफा. जसो तसो बसमा चढे. जाडो छ हाइफा, पानी परिरहेछ बाहिर. के गर्नु अब परदेशको जिन्दगी नकुरी गर्नु आएको गर्नु त पर्यो. परिरहेको छ मलाई चर्को. सियो गाइस, फेरि भेट्नेछु त्यो जग्गामा पुगेर. ल बाहिर हेभी पानी छ. दिस इज हाइफा, फार अवे फ्रम टेल अभिभ. 90 किलोमिटर्स, अराउन्ड 100 किलोमिटर्स. हिँड्नु भाइ हेभी आयो पानी. गाइस फाइनली म डेस्टिनेसनमा आइपुगेँ हो. पानी हेभी परिरहेछ दार्जिलिङमा जस्तै. ठिकै छ, केही छैन. परदेशमा काम गर्नै पर्यो. स्क्रिनमा पुरा पानी आयो होला. यहाँ हाम्रो प्यारो भाइको बदलीमा चाहिँ आएको म भाइ जाँदैछ. चोटी भाइ आइबन्थ्यो. हाई भनिदिइहालेँ भाइले हो. र म अब हाइफाको कुराहरू, हाइफाको हिस्ट्री, हाइफाको जियोग्राफी चाहिँ तपाईँहरूलाई बाद देखाउने छु, सुनाउने छु. हेभी पानी आउनु थाल्यो हो. हाइफा कुन चाहिँ जग्गा पऱ्यो भाइ? यो नेसार भन्ने जग्गामा आइसकेको छु. र आज चाहिँ होइन, अब अलिक दिन 2-3 दिन पछि चाहिँ. र आज मेरो हल्का भेटघाट मात्रै हो, गेट टुगेदर हुनेछ भाइको बसहरूसँग. सो एनिवे गाइस, दिस इज हाइफा. 90-120 किलोमिटर टाढो फ्रम तेल अभिभ. यस, आई एम हियर इन नेसार. So folks, this is Haifa. So I am here in tall building and enjoying the cool weather of Haifa. So yeah, you have to see me. Few days I will join this place. Yeah guys, it's cold here. I'll share you everything from this place. And nice to meet this Romanian family. See you guys. Finally, I'm towards the Beit Gelin railway station,
रेलवे अघि आएको रेलवे स्टेसनमा झरेर फेरि म ट्रेनमै जाँदैछु तेलअभिभ मौसम खराब छ पानी परिरहेको छ ट्रेनले चाहिँ छिटो पुर्याउँछ सेफ पनि हो तातो पनि हुन्छ बसमा चाहिँ अलिक लामो बाटो बिचमा अलिकति डिस्टर्ब पनि हुनसक्छ बाटो र मैले चाहिँ पिएको छैन रातो खाली लगाएको छु रातो सी यू गाइस आई एम टुवर्ड्स द बेड गलिम अहिले म फिलहाल हाइफामा छु बेलुकाको कति बजिसकेको छ बेलुकी त के भन्नु तपाईँको अहिले 3 बजे 3:30 भइसकेको छ र दिस इज द फर्स्ट डे रेके गर्न आएको थिएँ रेके राम्रै भयो गोइङ टुवर्ड्स बेड गलिम दिस इज हाइफा भानु चोक सो फोक्स उत्रिनु पर्ने चाहिँ म बेद गलिममा थिएँ तर म बाटो बिचमा हासोमया सेन्ट्रल हाइफा सेन्ट्रल स्टेसनको त्यहाँ उत्रेँ र ट्रेन पर्खिरहेको छु 15 मिनट बादमा आउनेवाला छ सियु यो बोट हुनेवाला छ 15 मिनटमा यही ट्रेन सायद यही होला वेट गरिरहेको छु ल What is the temperature Haifa now? It's 13 डिग्री सेल्सियस गाइस एप्पी जाडो चिसो हावा आम्मामा आज हाइफाको रेके साह्रै पर्यो मलाई एकदमै चिसो 13 डिग्री सेल्सियस पानी परिरहेको छ वाइ आई चुज हाइफा भन्दा चाहिँ आई लभ हाइफा नथिङ एल्स ओके सेन्ट्रल हाइफा सेन्ट्रल हासमोना स्टेसनमा छु म फिलहाल र स्टिल वेटिङ फर ट्रेन 20 minutes more yes guys still waiting for train 20 minutes more as for Google there are 9 train stations in Haifa dotted across the city heading north to the south the train are the quick and efficient way to cross the city with short travel time between stations this is central station Haifa center Hasomona it was established in 1900 and when Haifa Center Hasomona railway station is an railway station passenger station station on the coastal railway main line and serve the city of Haifa Wikipedia मा जाइदिउ न त अलिकति हैन हाइफाको चाहिँ Haifa Center Hasomona railway station is an Indian पो भने sorry not Indian railway station तीनटा प्लेटफर्म रहेछ ट्र्याक तीनटा रहेछ पार्किङ 300 fees यस 1937 मा ओपन भएको रहेछ रिबिल्ड भएको 2003 र 2004 मा रिबिल्ड भएको रहेछ सो गाइस दिस इज अ लिटल हिस्ट्री अबाउट हाइफा सेन्टर रेलवे स्टेसन वाज बिल्ट by the British during the Mandate for Palestine and was opened in 1937. The station was built on territory reclaimed on the Mediterranean Sea during the Constitution of Haifa port in 1930s. The station building was built in the Bahu style and was allied with the building that stood at Asmuth Road then Kingsway. Thus it was parallel to the rail track and the platform. The Wikipedia बताउँदैछ at first the station was constructed with 2 side platform but over time and third rail track was added along the fair side platform. So this is the small history of Hasomona Haifa Markaz station. Markaz station ल गाइस Hagana घुम्दै फिर्दै रुन्जेटार आइपुगे म हे तेलअभिभ Hagana स्टेसनमा लास्ट स्टेप उत्रिने आँटेको Yes, bye. Sorry? So guys, this is Hagana railway station र म यहाँ उत्रेँ र आजको ब्लग पनि यहीँ समाप्त हुँदैछु घुम्दै फिर्दै रुन्जेटार आइपुगेँ ल म